नमस्कार साथीहरू, राकेश लोकसहत्यारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राविधितर्फका नायब सुबावासोस र पदको द्वितीय पत्र नमुना प्रश्नोत्तर सेट 1 अन्तर्गत खण्ड सी का प्रश्नहरू तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यसअघि चाहिँ खण्ड ए र खण्ड बी का प्रश्नहरू प्रस्तुत गरिसकेको छु, कृपया त्यो पनि गएर हेर्नुहोला। र यो चाहिँ खण्ड सी का प्रश्नहरू रहेका छन्। सो अब आजको प्रश्नहरुतर्फ लागौं। प्रश्न नम्बर 13 मा रहेको छ, जिन्सी श्रेष्ठता प्रणाली भन्नाले के बुझिन्छ? जिन्सी श्रेष्ठता प्रणालीका प्रमुख उद्देश्यहरू के हुन्? 5 मार्क्सको रहेको छ। सबभन्दा पहिला चाहिँ जिन्सी श्रेष्ठता प्रणाली है कार्यालयको माल सामान संरक्षणको लागि जिन्सी श्रेष्ठता प्रणाली यसरी चाहिँ थिम राख्न सक्नुहुन्छ। अर्को चाहिँ कार्यालय सञ्चालनमा आवश्यक पर्ने माल सामानको नियमित र व्यवस्थित अभिलेख राख्ने श्रेष्ठता प्रणाली नै के हो त? जिन्सी श्रेष्ठता प्रणाली हो हैन। कार्यालयमा प्रयोग हुने माल सामानहरूको नियमित र व्यवस्थित अभिलेख राख्ने प्रणाली नै के हो त? जिन्सी श्रेष्ठता प्रणाली हो। यसमा चाहिँ विभिन्न किसिमका मोलेपो फारमहरूको प्रयोग गरी जिन्सी माल सामानहरूको सुरक्षा अभिलेख तथा व्यवस्थापन गरिन्छ। विक्रम सम्वत 2020 माघ 1 गतेबाट नेपाल सरकारले जिन्सी श्रेष्ठता प्रणालीको अवलम्बन गरेको हो। यसलाई समय सापेक्ष सुधार गर्दै गएको पाइन्छ हैन। जिन्सी श्रेष्ठता प्रणालीका उद्देश्यहरू है, जिन्सी सामानको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गर्नु, त्यस्तै जिन्सी माल सामानको यथार्थ अवस्थाको जानकारी दिनु, त्यस्तै जिन्सी माल सामानको हिनामिना र दुरुपयोग नियन्त्रण गर्नु, अनावश्यक माल सामान खरिदलाई नियन्त्रण गर्नु हैन, आवश्यक माल सामानको खरिद गर्ने आधार प्रदान गर्नु, जिन्सी सामानको सूचना र तथ्याङ्क उपलब्ध गराउनु, त्यस्तै जिन्सी माल वस्तुको उपयोगलाई यथार्थ वस्तुपरक मितीय व्ययी र प्रभावकारी तुल्याउनु, त्यस्तै व्यवस्थापनलाई आर्थिक निर्णय गर्नका लागि आधार तयार गर्नु, त्यस्तै जिन्सी सामानको लिलाम, बिक्री, मिन्हा र हस्तान्तरणको अभिलेख राख्नु, जिन्सी माल वस्तुलाई खोजेको बखत पाउन सहज गराउनु, सरकारी बजेटको व्यावहारिक कार्यान्वयन गर्नु, जिन्सी माल सामानको अभिलेखलाई व्यवस्थित गर्नु, जिन्सी निरीक्षणको आधारशिला खडा गर्नु आदि चाहिँ जिन्सी श्रेष्ठता प्रणालीका उद्देश्यहरू हुन् है। अन्त्यमा जिन्सी श्रेष्ठता प्रणालीले कुन वस्तु कहाँ कसरी उपयोग भइरहेको छ र कुन वस्तुहरू सङ्गठनमा आवश्यक छन् भन्ने कुराको यथार्थ चित्रण गर्ने गर्दछ है। अब चाहिँ प्रश्न नम्बर 14 मा रहेको छ, निजामती सेवामा देखिएका नवीन प्रवृत्ति बारे लेख्नुहोस्। यो पनि 5 मार्क्सको रहेको छ। सबभन्दा पहिला चाहिँ निजामती सेवा है, यसलाई चाहिँ तिममा पोलिटिकली न्युट्रलिटी एन्ड इम्पार्सियालिटी राख्न सक्नुहुन्छ। यो राजनीतिक रूपमा निष्पक्ष र तटस्थ हुन्छ हैन। सार्वजनिक प्रशासन सञ्चालन गर्नका लागि अस्थायी संयन्त्रका रूपमा स्थापित राष्ट्र सेवकहरूको समष्टिगत संरचनालाई चाहिँ के भनिन्छ त? निजामती सेवा भनेर बुझ्न सकिन्छ। सरकारको ज्ञानेन्द्रिय, कर्मनेन्द्रिय र सार्वजनिक प्रशासनको मुटुको रूपमा चाहिँ निजामती सेवा रहेको हुन्छ। निजामती सेवामा देखिएका नवीन प्रवृत्तिहरू, हिजोसम्म एक तहको निजामती सेवा रहेकोमा अब 3 तह है, संघीय सेवा, प्रदेश र स्थानीय सेवामा जाने प्रवृत्ति छ हैन। त्यस्तै समावेशी निजामती सेवाको अवलम्बन, विकेन्द्रीकृत निजामती सेवा, सुशासनयुक्त निजामती सेवा, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित निजामती सेवा, पारदर्शिता र जवाबदेहिता सुनिश्चित भएको निजामती सेवा, नयाँ सार्वजनिक प्रशासन र व्यवस्थापन, उत्तरदायी है निजामती सेवा, सदाचार तथा नैतिक आचरणयुक्त निजामती सेवा, सम्पूर्ण सेवाको मियोको रूपमा रहेको, त्यस्तै भ्रष्टाचार मुक्त निजामती सेवा, नागरिक सेवामा समर्पित निजामती सेवा, यी चाहिँ निजामती सेवामा देखिएका नवीन प्रवृत्तिहरू हुन् है। यसरी चाहिँ अन्त्यमा निजामती सेवा अस्थायी सरकारको रूपमा रहेको हुन्छ। माथि उल्लेखित नवीन प्रवृत्तिहरू निजामती सेवामा अवलम्बन गरिएको छ है। अब प्रश्न नम्बर 15 मा रहेको छ, के कस्ता विषयसँग सम्बन्धित खर्चहरू सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुन सक्दछन् हैन, लेख्नुहोस्। सङ्घीय सञ्चित कोषमाथिको व्यवहार है, सार्वजनिक सम्पत्तिका रूपमा
रहेका सञ्चित कोष राज्यको ढुकुटी हो। सञ्चित कोषको रकम जथाभावी खर्च नहोस् भनी संविधानमा यस सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 10 को धारा 118 मा सङ्घीय सञ्चित कोषमाथिको व्ययभारबारे व्यवस्था गरिएको छ, जस अनुसार देहायका विषयसँग सम्बन्धित खर्चहरू सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने छन् हैन। यसमा चाहिँ कुन कुन खर्चहरू सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने छन् त? राष्ट्रपति तथा उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको रकम, त्यस्तै नेपालका प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र अन्य र न्याय परिषदका सदस्यहरूलाई दिने पारिश्रमिक र सुविधाको रकम, त्यस्तै प्रतिनिधि सभाका सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षलाई दिने पारिश्रमिक र सुविधाको रकम, संवैधानिक निकायको प्रमुख तथा पदाधिकारीलाई दिने पारिश्रमिक तथा सुविधाको रकम, त्यस्तै प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधाको रकम, त्यस्तै राष्ट्रपति वा उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय, त्यस्तै नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार हैन, त्यस्तै नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम र सङ्घीय कानुन बमोजिम सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम चाहिँ सङ्घीय सञ्चित कोषमाथिको व्यवहार हुने खर्चहरू हुन् है। अब प्रश्न नम्बर 16 मा रहेको छ, प्रत्यक्ष र अप्रत्यक्ष करमा रहेका आधारभूत भिन्नताहरू लेख्नुहोस्। 5 मार्क्सको यो पनि रहेको छ। प्रत्यक्ष कर है, करको भार र प्रभाव एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष कर भनिन्छ, यानी इन्सिडेन्स अफ ट्याक्स एन्ड बर्डन अफ ट्याक्स है, एउटै व्यक्तिमा पर्ने करलाई चाहिँ प्रत्यक्ष कर भनिन्छ। त्यस्तै अप्रत्यक्ष कर भनेको इन्सिडेन्स अफ ट्याक्स अर्को एउटा पक्षमा र बर्डन अफ ट्याक्स भनेर अर्को पक्षमा पर्ने करलाई चाहिँ के भनिन्छ त? अप्रत्यक्ष कर हैन। करको भार एक पक्षमा र प्रभाव अर्को पक्षमा पर्ने करलाई अप्रत्यक्ष कर भनिन्छ। अब प्रत्यक्ष र अप्रत्यक्ष कर बीचको भिन्नताहरू यसलाई चाहिँ आधार दिएर लेखेको छु हैन। सबभन्दा अवधारणा, जसलाई लगाइएको हो उसैले तिर्नुपर्ने कर हो प्रत्यक्ष कर हैन। प्रत्यक्ष करको अवधारणा जसलाई लगाइएको हो उसैले तिर्नुपर्ने। अब अप्रत्यक्ष हुन जसलाई लगाइएको हो उसले नतिरी अरूले तिर्ने कर है, तिर्ने कर। त्यस्तै प्रभाव, यस्तो करको भार र प्रभाव एउटै व्यक्तिमाथि पर्दछ भने अप्रत्यक्ष करमा के हुन्छ त? यस्तो करको भार र एक पक्षमा र प्रभाव अर्को पक्षमा पर्दछ। त्यस्तै प्रकृति, यो प्रोग्रेसिभ ट्याक्स हो है। यो यसको प्रकृति के हुन्छ त? प्रोग्रेसिभ हुन्छ। बढी आयमा बढी र कम आय हुनेले कम तिर्नु पर्ने। त्यस्तै यसको चाहिँ रिग्रेसिभ है, यो प्रगतिशील हुन्छ र यो रिग्रेसिभ अप्रगतिशील हुन्छ। रिग्रेसिभ खालको ट्याक्स हो। धनी गरिब दुवैले समान रूपले तिर्नुपर्छ। अप्रत्यक्ष कर दुवैलाई समान रूपले तिर्नुपर्छ। अब मित्यव्ययिता, अग्रिम रूपमा सङ्कलन गरिने हुँदा कम खर्चिलो हुन्छ। यो चाहिँ मित्यव्ययिताको हिसाबले यो के हुन्छ त? मित्यव्ययी हुन्छ प्रत्यक्ष कर हैन। र यो चाहिँ के हुन्छ त? अप्रत्यक्ष कर सङ्कलन खर्च यसमा बढी हुन्छ हैन। अर्को सहभागिता, धनीले मात्र तिर्नुपर्ने हुँदा आम सहभागिता कम हुन्छ। यसमा चाहिँ धनीले मात्र तिर्नुपर्ने हुँदा यसमा आम सहभागिता कम हुन्छ। यसमा चाहिँ के हुन्छ त? आम सहभागिता हुन्छ। त्यस्तै चुहावट, भार र प्रभाव एउटै व्यक्तिमा पर्ने हुँदा चुहावटको सम्भावना हुन्छ। यसमा चाहिँ चुहावटको सम्भावना न्यून हुन्छ। त्यस्तै चेतना, यो करले कर चेतना र नागरिक चेतना बढाउँछ। करदाताको न्यून चासो र सरोकार हुन्छ। अप्रत्यक्ष करमा के हुन्छ त? करदाताको न्यून चासो र सरोकार हुन्छ। अर्को अब यहाँ चाहिँ उदाहरणहरू, आयकर, सम्पत्ति कर, जग्गा कर, सवारी कर आदि हैन। यसमा चाहिँ अप्रत्यक्ष करमा भ्याट, अन्तशुल्क, भन्सार आदि हैन। यसमा चाहिँ यो फिगर पनि राख्न सक्नुहुन्छ है। माथि चाहिँ करको प्रकार भनेर सुरुमा चाहिँ राजस्व हैन, राजस्व, यसरी चाहिँ राजस्व कर र गैर कर हैन। राजस्व कति प्रकारको कर र गैर कर, यसरी अब करमा पनि यसरी प्रत्यक्ष कर, अप्रत्यक्ष कर, यहाँ चाहिँ गैर करमा चाहिँ के छन् इक्जाम्पलहरू दिइहाल्ने, जस्तो कि प्रत्यक्ष करमा आयकर, सवारी कर, जग्गा कर हैन। अप्रत्यक्ष करमा भ्याट, अन्तशुल्क, भन्सार, गैर करमा चाहिँ रोयल्टी हैन,
जरिवाना, दण्ड होइन, लाभांश यीहरू यसरी चाहिँ फिगर दिन सक्नुहुन्छ। अब प्रश्न नम्बर 17 मा रहेको छ सार्वजनिक सेवा प्रवाहको महत्त्वहरू उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका लेख्नुहोस्। यो 10 मार्क्समा रहेको छ। अब सार्वजनिक सेवा प्रवाह प्री ओम्ड टु पोस्ट टर्म सर्भिस होइन, यसलाई चाहिँ जन्मदेखि चाहिँ मृत्युसम्मको है सेवा भनेर सार्वजनिक सेवा प्रवाहलाई बुझिन्छ। अब राज्य वा सरकारले आफ्नो विभिन्न प्रशासनिक एकाइ वा संरचनाहरू मार्फत जनताका लागि उपलब्ध गराउने सेवा सुविधालाई जनताको घर दैलोसम्म सरल, सहज एवं छिटो जनता सामु पुर्याउने विधि वा प्रक्रिया सार्वजनिक सेवा प्रवाह हो है। राज्य वा सरकारले आफ्नो विभिन्न प्रशासनिक एकाइ वा संरचनाहरू मार्फत जनताका लागि उपलब्ध गराउने सेवा सुविधाहरूलाई जनताको घर दैलोसम्म सहज, सरल र छिटो तरिकाले चाहिँ पुर्याउने विधि वा प्रक्रिया नै के हो त सार्वजनिक सेवा प्रवाह हो। यो सरकारको सफलता जाँच्ने कडी हो भने सरकार र जनता बीच सम्बन्ध स्थापित गर्ने ब्रिज हो है, एउटा चाहिँ सम्बन्ध सेतु भनेर बुझिन्छ सरकार र जनता बीचको। अब सार्वजनिक सेवा प्रवाह गर्नु सरकारको दायित्व हो भने यो सेवा प्राप्त गर्नु आम नागरिकको अधिकार हो। अब सार्वजनिक सेवा प्रवाह चित्रबाट चाहिँ यसलाई कसरी बुझ्न सकिन्छ त? यो सार्वजनिक सेवा प्रवाहको पब्लिक सर्भिस डेलिभरी यसमा चाहिँ सरकार, सेवा प्रदायक कर्मचारी होइन, सेवाग्राही जनता होइन, यसरी चाहिँ चित्रबाट हेराउन सक्नुहुन्छ। अब सार्वजनिक सेवा प्रवाहका महत्त्वहरू जनताका आधारभूत आवश्यकता पूर्ति गर्दै जनमुखी सेवाको प्रवर्धन गर्न, लोकतन्त्रका लाभहरूलाई समुचित वितरण गर्न होइन, नागरिक असन्तुष्टिलाई सुरक्षित तथा निश्चित गर्न होइन, राज्यको दायित्वलाई व्यवहारमा उतार्न, सरकार तथा राज्यको उपस्थिति बोध गराउन होइन, राज्यका सर्वाङ्गीण उद्देश्यहरू पुरा गर्न होइन, सुशासनलाई मूर्तता र जीवन्त प्रदान गर्न, गुणस्तरीय सेवा सुनिश्चित गर्न, सरकार र जनता बीचको सुसम्बन्ध स्थापित गर्न होइन, शासनको वैधता पुष्टि गर्न, केन्द्रदेखि स्थानीय स्तरसम्म सम्पूर्ण जनताका आवश्यकता पूर्ति गर्न, लोकतान्त्रिक शासन प्रणालीलाई व्यवहारमा उतार्ने होइन, अनि पूर्वाधार लगानी गरी नागरिकलाई सरकारको अनुभूति गर्न, मानव विकासात्मकदेखि लिएर सुशासन कायम गर्नसम्मका सम्पूर्ण काम चाहिँ यो चाहिँ सार्वजनिक सेवा प्रवाहका महत्त्वहरू हुन् है। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका है। अब रिप्रेजेन्टेटिभ रोल सेवा प्रवाहमा सरकार वा राज्यको प्रतिनिधिको रूपमा रहने होइन, त्यस्तै रिलेसनसिप ब्रिजिङ रोल होइन, सेवाको प्रत्याभूति गराउँदै सरकार र जनता बीच सुसम्बन्ध स्थापित कायम गर्ने। अर्को क्याटालाइटिक वा फेसिलिटेटिभ रोल होइन, आफूसँगै अन्य क्षेत्र, निजी आइएनजिओ, एनजिओ, सहकारीलाई सेवा दिन उत्प्रेरित र सहजीकरण गर्ने। कम्युनिटी ओन्ड रोल होइन, नागरिकको बीचमा गएर सेवा दिने। रेगुलेटर होइन, कानुन बमोजिम सेवाको सञ्चालन र नियमन गर्ने। त्यस्तै अब एक्जिक्युटर नागरिकप्रति सरकार प्रतिबद्धताहरूको कार्यान्वयन गर्ने, सरकारी प्रतिबद्धताहरूको कार्यान्वयन गर्ने। अब म्यानेजरियल रोल होइन, स्रोत साधनको कुशल परिचालन तथा सेवा व्यवस्थापकीय कौशलको प्रयोग गर्ने है। अर्को चाहिँ कम्पिटेटिभ रोल सेवा प्रवाहमा अन्य क्षेत्रसँग प्रतिस्पर्धा गरी सर्वोत्तम सेवा दिने। कस्टमर ड्राइभन रोल होइन, सेवाग्राहीको भोइस चोइस र राइट अनुसार तोकिएको समय र स्थानमा सेवा दिने होइन। अब डिसेन्ट्रलाइज रोल सेवाको विकेन्द्रीकरणमा चाहिँ जोड दिने। रिजल्ट ओरिएन्टेड रोल होइन, प्रोसेसमा होइन रिजल्टमा चाहिँ ध्यान दिने। त्यस्तै एन्टिसिपेटरी रोल होइन, सेवा दिँदा उपचार कम बचावटमा ध्यान दिने होइन। त्यस्तै मिसन ड्राइभन रोल कानुन बमोजिम लक्ष्य पुरा हुने गरी सेवा दिने। त्यस्तै मार्केट ओरिएन्टेड रोल बजार अनुकूल सेवामा परिमार्जन गर्ने। इन्टरप्राइजिङ रोल गुणस्तरीय सेवामा अभिवृद्धि गर्ने। अब न्युट्रालिटी रोल भेदभाव रहित होइन, भेदभाव रहित सेवा प्रदान गर्ने। अर्को एकाउन्टेबल एन्ड रिस्पोन्सिबल रोल सेवा सम्बन्धमा सेवा प्रदायक पूर्ण जिम्मेवार र जवाफदेही भूमिकामा रहने होइन। सुपरभिजर
हैन एन्ड मोनिटर रोल हैन सुपरभिजर एन्ड मोनिटर रोल व्यवहारिक सुपरिवेक्षण र अनुगमन गर्दै सेवा सुधारको पृष्ठपोषण र अवलम्बन गर्ने हैन डिसिप्लिनरी एन्ड डिग्निटरी निश्चित अनुशासन तथा पदीय आचरण एवं मर्यादामा रही कार्य गर्ने आदि चाहिँ सेवा प्रदायकका भूमिकाहरू छन् हैन अन्य भूमिकाहरू पनि छन् है यसलाई चाहिँ आधार दिएर यसरी चाहिँ लेख्न सकिन्छ। अब अन्त्यमा सरकारको प्रमुख र आधारभूत कार्य नै प्रभावकारी सेवा प्रवाह गर्नु हुन्छ। टचिङ द हार्ट्स एन्ड विनिङ द माइन्डलाई व्यवहारमा आत्मसात गर्दै सेवा प्रवाह गर्नु आजको आवश्यकता हो भनेर यसरी निष्कर्ष लेखेँ। यसैगरी चाहिँ आजको यो सी खण्डका प्रश्नहरू यति रहेको थियो। यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। आजको लागि यति नै, धन्यवाद।